नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 जेठ 10 गते सोमबार सदाझैं बिहानको 9 बजे फेसबुक लाइभ धर्म देशनामा हामी उपस्थित भइसकेका छौँ। देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझैं म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। अहिले चिसो चिसो बिहानी त छैन, अलिकति गर्मी गर्मी नै भइसकेको छ, त्यसैले शीतल शीतल स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका, हामीले देशना गर्दै आइरहेको मिलिन्द प्रश्न नामक ग्रन्थमा आधारित रहेर भगवान बुद्धको महापरिनिर्वाण पछि 500 वर्षपछि भएको घटना, जुन बेला सागल नगरमा मिलिन्द राजाको उदय भयो, त्यस्तै गरी नागसेन भन्तेको पनि उदय भयो। जुन मिलिन्द राजा र नागसेन भन्ते एक बुद्धान्तर पहिले काश्यप बुद्धको पालामा श्रमणहरू नै थिए र पछि यो धरतीमा नागसेन र मिलिन्द नामबाट जन्म लिनको निमित्त ताओतिङ्से देवलोकबाट देवपुत्रहरू यस लोकमा प्रादुर्भाव भएका हुन्। यो चाहिँ निदान कथा देशनामा मैले पूर्व योग विषय राखेर तपाईहरुलाई देशना गरिसकेको छु र बीचबीचमा तपाईहरुलाई स्मरण मात्रै गराएको। र नागसेन भन्ते र मिलिन्द राजाको धर्म चर्चा हुन्छ। धर्म चर्चा हुँदै गई अगाडि बढेको विषयलाई हामीले हिजोसम्ममा वीर्य साथसाथै स्मृतिको विषयमा मिलिन्द राजाले नागसेन भन्तेलाई सोधेका प्रश्नहरूको समाधान नागसेन भन्तेले गर्नुभयो। र आज पनि मिलिन्द राजाले नागसेन भन्तेलाई समाधि र प्रज्ञाको लक्षण विषयमा प्रश्नहरू सोध्नुहुन्छ। समाधिका लक्षणहरू के हुन्, प्रज्ञाका लक्षणहरू के हुन् त, कस्तो हो अवस्था, महानता, यानी कि समाधिको महानता, समाधिको लक्षण कसरी बुझ्न सकिन्छ त भन्ने विषयमा प्रश्न गर्नुहुन्छ है। यो वीर्य र समाधिको विषयमा छर्लङ्ग भइसकेपछि मिलिन्द राजाले नागसेन भन्तेलाई साधुकार दिएर स्पष्ट सन्तुष्ट भइसकेपछि मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नुहुन्छ, भन्ते नागसेन, कुशल धर्महरूमा वीर्य पनि गयो, अब स्मृति पनि गयो, अब बाँकी रहेको यो समाधि कुशल धर्म भनेर भनिन्छ। यो कुशल धर्ममा समावेश भएको यो समाधिको लक्षण के हो, लक्षण भनेको महानता के हो भन्ने अर्थ पनि लाग्छ। त्यसपछि नागसेन भन्तेले निरन्तर धर्म चर्चामा नागसेन भन्तेका हरेक प्रश्नहरूको उपमा सहित छर्लङ्ग पार्दै अगाडि बढ्नुहुन्छ र सन्तुष्ट पनि पार्नुहुन्छ। त नागसेन भन्तेले मिलिन्द राजालाई भन्नुभयो, महाराज मिलिन्द,
समाधिको लक्षण भनेको प्रमुखता नै समाधिको लक्षण हो। प्रधान हुनु, अग्रणी हुनु नै समाधिको लक्षण हो। किन त भन्दाखेरि सम्पूर्ण कुशल धर्महरूमा तपाईं जुनसुकै कुशल धर्महरू गर्नुहोस्, ती सम्पूर्ण कुशल धर्महरूमा समाधि नै प्रमुख हुन्छ। समाधि नै प्रधान भएर ती कुशल धर्महरू सम्पादन हुन्छ। समाधि बेगर तपाईको चित्त एकाग्र भएन, एक चित्त भएन भने तपाईले कुनै पनि कामलाई सिद्ध गर्न सक्नुहुन्न। नेवारी भाषामा भन्नुहुन्छ नि, ध्यान दिएर काम गर्नु, ध्यान दिएर पढ, ध्यान दिएर हिँड, ध्यान दिएर बोल आदि इत्यादि। अब यहाँ समाधि भनेको ध्यान हो। त्यसैले भगवान नागसेन भन्तेले भन्नुभयो, सम्पूर्ण कुशल धर्महरूमा प्रधान भएर, प्रमुख भएर, अग्रणी भएर कुशल धर्महरू सम्पादन हुन्छ, हैन? त्यसैले सम्पूर्ण कुशल धर्महरूमा समाधिमै पुगी अवस्थित हुन्छ। जति पनि हामीले कुशल धर्महरू गरेका हुन्छन्, ती सम्पूर्ण कुशल धर्महरू नै समाधिमा गएर अवस्थित हुन्छ। त्यहाँ गएर मानव कि टुङ्गिन्छ भनेको हैन। कार्यहरू समाधिमै टुङ्गिन्छ र समाधिले नै सम्पूर्ण कार्यहरू पनि गर्छ। यसरी भन्दाखेरि तपाईहरुले नबुझ्न पनि सक्छ, हैन? त मिलिन्द राजाले नागसेन भन्तेलाई अनुरोध गर्नुभयो, भन्ते नागसेन, यदि समाधिको लक्षण प्रमुखता, प्रधानता र अग्रणी हो भने सम्पूर्ण कुशल धर्महरू समाधिमै अवस्थित हुन्छन् भने, समाधिमै पुगेर टुङ्गिन्छ, यानी समाधिमै पुगेर अवस्थित हुन्छन् भने, हामीले बुझ्ने खाले एउटा उपमा पनि प्रस्तुत गरेर बताइदिए राम्रो हुन्छ भन्ते नागसेन भनेर मिलिन्द राजाले नागसेन भन्तेलाई याचना गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। त नागसेन भन्तेले एउटा उपमा दिनुहुन्छ, साह्रै मजाको उपमा छ। महाराज मिलिन्द, जसरी कुनै एउटा व्यक्ति, हैन, अग्लो न अग्लो कुतागारमा चढ्नको निमित्त त तपाईको अहिलेको हिसाबबाट भन्ने हो भने धरहरा जस्तो कुतागार यहाँ भनेको तापनि, हैन, एउटा अग्लो न अग्लो कुतागारका प्रत्येक खुट्किलाहरू, यानी कि धरहराको प्रत्येक खुट्किलाहरू चाहिँ टुप्पोतिर, यानी कि सबभन्दा माथिल्लो तल्लातिरै निर्दिष्ट हुन्छ। अरे ती खुट्किलाहरू कहाँ पुग्दछ, कहाँ निर्दिष्ट हुन्छ त भन्दाखेरि माथिल्लो तल्लामा नै ती खुट्किलाहरू निर्दिष्ट हुन्छ। भर्याङ भनौँ न, अहिले खुट्किला भन्दा पनि भर्याङ। तपाईँ धरहरा चढ्नु भयो भने, यानी कि तपाईको घरमै गर्नुस् न, तपाईको 1 तल्ला, 2 तल्ला, 3 तल्ला, 4 तल्ला, 5 तल्ला, जतिसुकै तल्ला भए पनि तपाईका हरेक तल्लाको त्यो भर्याङहरू चाहिँ माथिल्लो तल्ला चढ्नको निमित्त नै ती खुट्किलाहरू निर्दिष्ट हुन्छ, होइन र? तपाईँ पहिलो तल्लाबाट चढ्नु भयो भने दोस्रो तल्लामा पुग्छ। त्यो कसरी पुगेको त भन्दाखेरि तपाईको त्यो भर्याङले तपाईले पुर्याएको,
हैन। त्यहाँ प्रमुख कारण चाहिँ तपाईको भर्याङ भएर तपाईँ भएको त्यहाँ चाहिँ जाने कार्यमा चाहिँ हैन। सम्पूर्ण खुड्किलाहरूको भर्याङहरूको निर्दिष्ट कहाँ हुन्छ त भन्दाखेरि माथिल्लो तल्लामा लैजाने, माथिल्लो तल्लामा टुङ्ग्याउने कार्य हुन्छ हैन। त्यसैले चाहिँ सम्पूर्ण भर्याङहरू र खुड्किलाहरूले माथिल्लो तल्ला नै सर्वोपरि गरिरहेका हुन्छन् रे। त्यसरी नै सम्पूर्ण कुशल धर्महरू समाधितिर नै निर्दिष्ट भई समाधिमै अवस्थित हुन्छन्। सम्पूर्ण कुशल धर्महरू चाहिँ कहाँ पुगिरहेको हुन्छ त भन्दाखेरि जसरी खुड्किलाहरू चाहिँ माथिल्लो तल्लामा गएर तुप्पोमा पुगिरहेको हुन्छ, त्यसरी नै सम्पूर्ण कुशल धर्महरू पनि समाधितिर नै के तपाईले जति कुशल धर्महरू गर्दै जानुभयो त्यति समाधिस्थ भएर अब कुशल धर्म गर्यो भने पुण्य सञ्चित हुन्छ। जति तपाईले पुण्य धर्म सञ्चित गर्दै जानुहुन्छ त्यति समाधि तपाईले चढ्दै समाधितिर चाहिँ तपाईको ती कुशल कर्महरू धर्महरू निर्दिष्ट हुन्छ र समाधिमै अवस्थित हुन्छ। जति पनि समाधिका तल्लाहरू छन् ती तल्लामा गएर टुङ्गिन्छ। त्यसैले समाधिको लक्षण भनेको चाहिँ प्रधानता, प्रमुखता र अग्रणी हो। त्यसले चाहिँ त्यस्तो भूमिका निभाउँदछ भन्ने अर्थ लाग्छ हैन। त्यसैले समाधिको लक्षण के हो त भन्दाखेरि प्रधानता गर्ने, माथि चढ्नको निमित्त मुख्य भूमिका निभाउने भनेको। जसरी एक तल्लाबाट दुई तल्ला जानको निमित्त भर्याङले भूमिका निभाएको हुन्छ, प्रमुख भूमिका निभाएको हुन्छ, उसले माथिल्लो तल्लामा निर्दिष्ट पनि गरिरहेको हुन्छ, त्यो भर्याङले चाहिँ माथिल्लो तल्लामा अवस्थित पनि गरिरहेको हुन्छ हैन। त्यसैले सम्पूर्ण कुशल धर्महरूमा समाधिमै अवस्थित हुन्छन् कुशल धर्महरू चाहिँ। र सम्पूर्ण कुशल धर्महरू समाधितिर निर्दिष्ट हुन्छ, समाधिमै अवस्थित हुन्छ, भूमिका निभाउँछ। त्यसैले समाधिले पनि तपाईलाई तपाईका कुशल धर्महरूलाई वृद्धि गर्दै जति उचाइमा पुर्याउनु पर्ने हो तपाईको जीवनलाई त्यति उचाइमा पुग्नको निमित्त प्रमुख भूमिका तपाईको जीवनमा निभाउँछ। त्यसैले समाधि विकास गर्नुपर्दछ, समाधिको अभ्यास गर्नुपर्छ, यानी कि भावना अभ्यास गर्नुपर्छ। त्यसलाई ध्यान भनिन्छ। त्यसैले ध्यान भावना विकास गर्ने व्यक्तिहरूले निर्वाणसम्म पुग्ने भर्याङ तयार गरेको जस्तो तपाईको जीवनको लागि यी समाधि भनेकोले निर्वाणतिर निर्दिष्ट, निर्वाणमा अवस्थित हुनको निमित्त यो समाधिले प्रमुख भूमिका पनि निभाइरहेको हुन्छ भर्याङको रूपमा हैन। यसरी उपमा दिइसकेपछि मिलिन्द राजाले भन्थे, नागसेन यस्तै अर्को एउटा उपमा पनि पाए अति जाति हुन्थ्यो, अति राम्रो हुन्थ्यो भनेर भनिसकेपछि नागसेन भन्थेले अर्को पनि उपमा दिनुहुन्छ। कस्तो उपमा दिनुहुन्छ त भन्दाखेरि, महाराज कुनै पनि युद्धमा यानी कि संग्राममा, अब त्यो चाहिँ अब तपाईको चाहिँ समाधिको हैन
कुशल धर्महरू समाधिमा निर्दिष्ट हुन्छ, समाधिमै अवस्थित हुन्छ भनेर तपाईको यो चाहिँ भर्याङको उपमा दिँदाखेरि राजाले कसो कसो नबुझे जस्तो भयो। अब उसकै पाराको एउटा उपमा दियो भने उसले बुझ्छ। त्यसैले नागसेन भन्तेले उपमा दिनुभयो, महाराज जसरी एउटा संग्राममा, एउटा लडाईँमा यानि कि युद्धमा चतुरङ्गी सेनाहरू सहित, चतुरङ्गी सेनाहरू भनेको हात्ती, घोडा, रथ हैन, विभिन्न अब युद्धमा प्रयोग हुने खाले चाहिँ शस्त्र अस्त्रधारीहरू सेनाहरू चाहिँ हुन्छन्। पैदल सेनाहरू, घोडामा सवारी सेनाहरू, रथमा सवारी सेनाहरू, चतुरङ्गी सेनाहरू हैन। त्यसरी सम्पूर्ण सेनाहरू संग्राममा जाँदाखेरि पनि चाहे हात्ती होस्, घोडा होस्, रथ होस्, सिपाहीहरू होस्, सैन्यहरू होस्, उनीहरूको सम्पूर्ण उनीहरू निर्देशित कहाँ हुन्छन् त, अवस्थित कहाँ हुन्छ त भन्दाखेरि युद्ध भूमिमा नै उनीहरू निर्देशित हुन्छन्, युद्ध भूमिमा नै अवस्थित हुन्छन्। भनेको मतलब हात्ती घोडा सैनिकहरू जतिसुकै हात हतियारधारी सिपाहीहरू जतिसुकै भए पनि उनीहरू युद्ध सङ्ग्राम गर्न जाने भनेपछि आखिर त उनीहरू कहाँतिर चाहिँ हुत्तिन्छ, कहाँतिर उनीहरू चाहिँ निर्दिष्ट भएर अगाडि बढ्छ त, कहाँ गइसकेपछि उनीहरूको चाहिँ यात्रा टुङ्गिन्छ त भन्दाखेरि सङ्ग्राममा गएका, युद्धमा गएका व्यक्तिहरू, सिपाहीहरू, हात्ती घोडाहरू चाहिँ रणभूमि यानि कि युद्ध भूमिमा नै निर्दिष्ट हुन्छ, युद्ध भूमिमा नै अवस्थित हुन्छ होइन र। त्यहाँबाट अन्त कहाँ जान्छ? युद्ध गर्न गएको मान्छे युद्ध भूमिमा नगइकन अन्त त जाँदैन हैन। उनीहरूको प्रमुख कार्य भनेकै युद्ध भूमिमा युद्ध गर्न जान्ने हो। त्योभन्दा बेग्लै कार्यमा उनीहरूको पाइला हिँड्दैन। त्यसरी नै सम्पूर्ण कुशल धर्महरू केमा निर्दिष्ट हुन्छ, केमा अवस्थित हुन्छ त भन्दाखेरि समाधितिर निर्दिष्ट हुन्छ र समाधिमै अवस्थित हुन्छ। त्यसैले कुशल धर्महरूको प्रमुखता, प्रधानता, अग्रणी भूमिका समाधिले निर्वाह गर्दछ। मन चञ्चल भयो, मन व्याकुल व्याकुल भयो, मन समाधिस्थ छैन भने तपाईले कुनै पनि कुशल कर्महरू सम्पादन गर्नै सक्दैन। अब गरिहाले पनि तपाईले दानशील भावनाले कुशल कर्म गरिहाले पनि समाधि विकास छैन भने कुनै पनि कुशल धर्महरू निर्दिष्ट हुँदैन, कुनै पनि कुशल धर्महरूमा अवस्थित हुनै सक्दैन, किनभने तपाईसँग समाधि छैन हैन। त्यसैले समाधि पनि विकास गर्दै जाने, खुट्किला पनि चढ्दै जाने, तल्ला पनि पुग्दै जाने, फेरि अर्को तल्ला पुग्नको निमित्त फेरि चाहिँ भर्याङ चढ्दै जाने, समाधि विकास गर्दै जाने। अनि समाधिका ती तहहरू, तल्लाहरू पनि कत्दै जाने, माथि चढ्दै जाने, कहाँसम्म चढ्ने? टुप्पोसम्म चढ्ने हैन। त्यसैले सम्पूर्ण कुशल धर्महरू तपाईको शरीरबाट होस्, वचनबाट होस्, मनबाट होस्, जति पनि तपाईले कुशल धर्महरू सम्पादन गर्नुहुन्छ, ती सम्पूर्ण कुशल धर्महरू समाधितिर नै निर्दिष्ट हुन्छ। समाधि बिना त तपाईले कुशल धर्मलाई सम्पादन गर्नु सक्नुहुन्न र कुशल धर्महरू सम्पूर्ण चाहिँ समाधिमै अवस्थित हुन्छ, समाधिमै गएर टुङ्गिन्छ। हेर्नुहोस् है, यो कुरालाई तपाईहरुले याद गरेर राख्नुपर्छ। अब लडाईँमा गएका सेनाहरू कहाँ गएर उनीहरूको यात्रा टुङ्गिन्छ? युद्ध भूमिमा। कि मारेर आउँछ कि मरेर आउँछ? युद्धमा गइसकेपछि त अब मार्ने र मर्ने मात्रै काम हो। त्यहाँ चाहे त्यो सेना होस्, त्यहाँ घोडा होस्, त्यो हात्ती होस्, युद्धमा गइसकेपछि त उनीहरू चाहिँ युद्ध भनिसकेपछि युद्ध भूमितिरै जान्छ। यसरी निर्दिष्ट गरिरहेको हुन्छ हैन।
त्यो उपमा मात्र दिएको हो। जसरी ती सेनाहरू, सैन्यहरू, चतुरङ्गी सेनाहरू त्यसरी चाहिँ युद्धभूमिमा निर्दिष्ट हुन्छ, त्यहाँ पुगेपछि अवस्थित हुन्छ, त्यसरी नै सम्पूर्ण कुशल धर्महरू समाधितिर निर्दिष्ट हुन्छ, समाधिमा अवस्थित हुन्छ महाराज भनेर नागसेन भन्देले महेन्द्र राजालाई त्यसरी जवाब दिइसकेपछि, त्यसैले मिलिन्द राजा प्रमुखता नै समाधिको लक्षण हो, प्रधानता अग्रणी हुने स्वभाव नै समाधिको लक्षण हो, समाधिको लक्षण हो। महत्त्वपूर्ण भूमिका निभाउँछ भनेको तपाईको जीवनमा पनि शारीरिक रूपमा, वाचिक रूपमा र मानसिक रूपमा तपाईले आफूलाई माथिल्लो स्तरमा तपाईले लान चाहनुहुन्छ भने समाधि त चाहिन्छ। समाधि भनेको ध्यान, ध्यान भनेको एकाग्रता, मनको संयमता, मनको नियन्त्रण, एकाग्रता। त्यो भयो भने मात्रै तपाईले जीवनलाई माथि उकास्न सक्ने हो। यहाँसम्म उकास्न सकिन्छ उपासक उपासिकाहरू, निर्वाणसम्म पुग्नको निमित्त पनि समाधिका खुट्किलाहरू चढ्नै पर्छ, समाधिका खुट्किलाहरू चढ्नै पर्छ। त्यसैले समाधिले त्यसरी प्रमुखताको लक्षण प्रस्तुत गर्छ भन्ने अर्थ लाग्छ। त नागसेन भन्देले भन्नुभयो, महाराज मिलिन्द भगवान बुद्धले पनि आज्ञा गर्नु भएको छ, भगवान बुद्धले पनि प्रज्ञप्त गर्नु भएको छ, हे भिक्षुहरू समाधिको भावना गर। यानी कि एकाग्रतामा बस, संयमी हुनु, अप्रमादी हुनु भन्ने अर्थ लाग्छ यो समाधिको भावना गर भनेपछि। समाधिको भावना गर्ने भिक्षुले, एकाग्रतामा बस्ने भिक्षुले, संयमी हुने भिक्षुले, यानी कि अप्रमादी हुने भिक्षुहरूले यथाभूत ज्ञान दर्शन गर्दछ। यथाभूत ज्ञान दर्शन भनेको के हो थाहा छ? जस्तो छ त्यस्तै। अब जस्तो छ त्यस्तै भनेको तपाईको यो शरीर कस्तो छ? चतुर्महाभूतद्वारा बनेको यो शरीर। चतुर्महाभूत भनेको के थाहा छ? आपो तेजो वायु पृथ्वी। आपो तेजो वायु पृथ्वी भनेर यो पाली भाषाबाट चारवटा चतुर्महाभूत भनेर छ। यो चतुर्महाभूतले यो शरीर निर्माण हुन्छ, बनिरहेको छ। वास्तवमा शरीरलाई हेर्दै जाँदाखेरि अन्तश चतुर्महाभूत मात्रै पाउनुहुन्छ तपाईँ। यसलाई यथाभूत दर्शन भनिन्छ। ज्ञानद्वारा देखियो भने यथाभूत ज्ञान दर्शन भनेर। अब आपो तेजो वायु र पृथ्वी भनेको के? आपो तेजो, आपो भनेको तपाईको, अब तपाईलाई सरल भाषामा बुझाइदिन्छु है। पानी, आगो, हावा र माटो, यति कुरा बुझ्नुस् तपाईले। यसरी बनेको छ यो संसार, यो लोक यसरी बनेको छ। यो भन्दा पर कुनै अर्को चीज चाहिँदैन। तपाईको शरीर भित्र होस् या बाहिर होस्। पृथ्वी भनेको यहाँनिर पृथ्वी भनेको होइन, पृथ्वी भनेको त माटो, माटो भनेको चाहिँ एउटा चाहिँ गरुङ्गो धातु हो त्यो होइन। अब हावा भनेपछि हल्काको स्वभाव हुन्छ, पृथ्वी भनेपछि गरुङ्गोको स्वभाव हुन्छ होइन। अब पानी भनेपछि चिसो स्वभाव हुन्छ, आगो भनेपछि तातो स्वभाव हुन्छ। यही चारवटा धातुहरूले हाम्रो यो लोक बनेको छ। चाहे तपाईको जीवनको भित्री लोक होस् या जीवनको बाहिरी लोक होस्, यो भन्दा चारवटा भन्दा धातु भन्दा बाहिर अरू के पनि छ। ध्यान बस्दै गयो भने तपाईँ देख्नुहुन्छ यो कुराहरू।
कहाँ यो माइक्रोस्कोपले कहाँ देख्न सक्छ र यस्तो कुरा? कहाँ हो त्यो माइक्रोस्कोपले त देख्ने चिजै भएन। त्यो त अनुभव गर्ने चिज होइन, अस्तित्वभन्दा परको कुराहरू भयो नि त। अब यो वैज्ञानिकहरूले त अस्तित्वलाई मात्रै प्रमाणित गर्न सक्छ, फिलिङ्स, भावना, अनुभवलाई सक्दैन नि तपाईँ, गाह्रो छ होइन। त्यसरी भगवान बुद्धले भन्नुभएको छ, हे भिक्षुहरू समाधिको भावना गर। जुन भिक्षुले समाधिको भावना गर्दछ उसले यथाभूत ज्ञान दर्शन गर्दछ, यानी ज्ञानको प्रादुर्भाव हैन, ज्ञानको प्रादुर्भाव भइसकेपछि मात्रै, यानी कि ज्ञानको प्रादुर्भाव भइसकेपछि, समाधिस्थ भएपछि मात्रै के हुन्छ त भन्दाखेरि यथाभूत ज्ञान दर्शन प्राप्त गर्दछ। बिना समाधि तपाईले ज्ञान प्रादुर्भाव हुँदैन तपाईमा। जब तपाईमा समाधि भएन भने ज्ञान उत्पन्न हुँदैन। ज्ञान उत्पन्न नभइसकेपछि यथाभूत दर्शन कहाँबाट गर्न सकिन्छ? त्यसैले भगवान बुद्धले पनि आज्ञा गर्नुभएको छ, हे महाराज मिलिन्द, हे भिक्षुहरू समाधिको भाविता गर, यानी कि अभ्यास गर। जो भिक्षुहरूले समाधिको हैन अभ्यास गर्दछ त्यस्ता भिक्षुहरूले यथाभूत ज्ञान दर्शन गर्दछ। त्यसैले तपाई हामीले पनि यो भगवान बुद्धको यो वचनलाई चाहिँ साह्रै नै महत्त्वपूर्ण रूपले चाहिँ आफ्नो जीवनमा धारण गर्नु आवश्यक छ। भावनामय प्रज्ञा विकास गर्नको निमित्त, भावनामय प्रज्ञालाई सृजना गर्नुको निमित्त तपाईले ध्यान भावनाको अभ्यास त गर्नै पर्छ। ध्यान भावना अभ्यास गरिसकेपछि यथाभूत ज्ञान तपाईको यो लोक के हो, बाहिरी लोक, भित्री लोक, प्रज्ञप्त रूपमा, परमार्थ रूपमा, यी कुराहरूलाई तपाईले चाहिँ जान्नुहुनेछ, बुझ्नुहुनेछ, देख्नुहुनेछ, अनुभव गर्नुहुनेछ। ध्यान बस्नुहोस् न तपाईले। ध्यान बसेर अभ्यास गरिसकेपछि त ओहो यस्तो पो रहेछ, यस्तो पो रहेछ। आपो धातु, तेजो धातु, वायु धातु, पृथ्वी धातु, चारवटा धातुहरू चाहिँ उत्पन्न भएको, विनाश भएको, स्थिर छैन, फेरि स्थिर छैन। त्यहाँनिर तपाईले यथाभूत ज्ञान दर्शन भनिसकेपछि तपाईले चाहिँ त्यहाँ अनित्य, दुःख, अनात्मा स्वभाव लक्षणलाई पनि त्यहाँ तपाईले देख्नुहुनेछ यथाभूत रूपमा। चारवटा महाभूतहरू तपाईले देख्नुहुनेछ। ती चारवटा महाभूत पनि स्थिर भनेको कुनै पनि छैन। उनीहरू पनि के भइरहेका छन्? उत्पन्न हुने, विनाश हुने, उत्पन्न हुने, विनाश हुने, उदय हुने, व्यय हुने, उदय हुने, व्यय हुने। यति शीघ्र रूपमा उनीहरू उदय व्यय भइरहेको हुन्छ कि साधारण समाधिले त सम्पूर्ण रूपमा त्यसलाई देख्नै सक्दैन। सुरुमा जति हामीसँग समाधि छ त्यति मात्रै हामी चाहिँ त्यो उदय व्ययलाई चाहिँ देख्ने हो नि। जसरी तपाईले चाहिँ खुट्किला चढ्दाखेरि जति खुट्किला तपाईँ चढ्नुहुन्छ त्यति अग्लोमा पुगेर तपाईले देख्नुहुन्छ। त्यो भन्दा पनि माथि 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 चढ्यो भने जति तपाईँ माथि चढ्नुहुन्छ, समाधिका ती खुट्किलाहरू चढ्नुहुन्छ, त्यति तपाईले चाहिँ यो लोकलाई देख्नुहुन्छ। जसरी एक तल्लामा बसेर तपाईले कति देख्नुहुन्छ, दुई तल्लामा पुगेपछि तपाईले कति देख्नुहुन्छ, चार तल्लामा, पाँच तल्लामा, कौशीमा अहिले बनेको छ नि, तर त्यहाँबाट हेर्नुस् न
त्यो तहहरू खुट्किलाहरू चढेर माथि पुगेर हेर्दाखेरि कति देखिन्छ हो। त्यसरी नै तपाईले समाधिका ती तहहरूलाई चढेर तपाईले हेर्नुभयो भने यो लोक बुझेन भने विचित्र छ, बुझ्यो भने सुचित्र छ। यस्तो छ यो लोक। त्यसैले ध्यान बसेर हेर्नुपर्छ यो लोकलाई सही मानेमा बुझ्नको निमित्त। तपाईँ यो लोक जान्ने भनेर, लोकलाई बुझ्ने, लोकलाई निरीक्षण परीक्षण गरेर यो संसार जति सुकै घुमे पनि हिँडेर संसार तर्न सकिन्न, तर संसार नतरे बिना मुक्ति पनि पाइँदैन भन्ने अभिधर्मको एउटा भाषा छ। तपाईको भनाइको मतलब के थाहा छ? हिँडेर यो संसार तर्न सकिन्न भनाइको मतलब तपाईले यो खुट्टा प्रज्ञप्त रूपमा संसारलाई हिँडेर तपाईले तर्न खोज्नु भयो भने कहिले पनि टुङ्गिँदैन। गोलो छ नि संसार, जति हिँडे पनि संसारको टुङ्गो लाग्दैन। तर भगवान बुद्ध के भन्नुहुन्छ त भन्दाखेरि संसार यानि कि लोक तरे बिना पनि मुक्त पनि छैन। ल हेर्नुहोस् त कस्तो फसादको कुरा। संसार हिँडेर तर्नै सकिँदैन, अब तर्नै सकिँदैन रे हिँडेर। फेरि अर्को के भन्नुहुन्छ? तरे बिना फेरि मुक्ति पनि छैन। बुझ्नुभयो तपाईले? अभिधर्मको कुराहरू अलिक बुझ्न गाह्रो छ उपासक उपासिकाहरू। यो प्रकृति र परमार्थ कुराहरू जोडेर यहाँ भनिरहेको हुन्छ। यसको माने के हो त? हिँडेर त तपाईले यो संसार तर्नै सक्नुहुन्न, तर यो संसारलाई चाहिँ तर्नु चाहिँ पर्छ। कसरी तर्नु पर्छ त भन्दाखेरि बाहिरी संसारमा हिँडेर तर्न सकिँदैन। त्यसैले तपाईँ भित्रको यो संसारलाई तर्ने तपाईले अभ्यास गर्नु पर्यो। बाहिरी चिजमा तपाईले तर्न खोज्ने होइन, भित्रै चिज भित्र तपाईले चाहिँ अब यात्रा गर्ने हो। बाहिरी यात्रा गरेर त सकिँदैन संसार, भित्रै यात्रा गर्ने हो। किन त भन्दाखेरि जति बाहिर छ त्यति भित्र पनि छ। बाहिर पनि आगो, पानी, हावा, माटो, सरल भाषामा भनेको है, आपो, तेजो, वायु, पृथ्वी हैन। ती धातु बाहिर पनि ती धातु चारैवटा धातुले यो संसार, यो लोक सृजना भएको छ। त्यस्तै गरी भित्र पनि हाम्रो जीवन परमार्थ रूपमा पनि यही चारैवटा धातुले हाम्रो जीवन सृजना भएको छ। भनेपछि अब यो लोक त कति विशाल छ, त्यसमा यात्रा गरे त सकिँदैन। त्यसैले भित्र यात्रा गर्ने, बाहिर जति पाउने हो भित्र पनि त्यही नै पाउने हो भनेपछि किन यो संसारिक यो अनन्त यात्रा गर्नु पर्यो? भित्रको यात्रा गर्ने, त्यसलाई भावना अभ्यास भनेर भनिन्छ। ध्यान भावना अभ्यास भनेर भनिन्छ। सतिपत्थान विपස්සना भावना भनेर भनिन्छ उपासक उपासिका। त्यसैले भगवान बुद्धले भन्नुहुन्छ रे, नागसेन भन्देले मिलिन्द राजाले भन्नुभएको, हे भिक्षुहरू समाधिको भाविता गर। समाधिको भाविता गर्ने भिक्षुले यथाभूत ज्ञान दर्शन गर्दछ। यानी कि ज्ञानको प्रादुर्भाव भएपछि मात्रै यथाभूत ज्ञान दर्शन गर्ने हो। ज्ञान प्रादुर्भाव कहाँबाट हुन्छ त भन्दाखेरि जब जब तपाईले चाहिँ समाधि विकास गर्दै खुट्किला चढ्नुहुन्छ, टल्ला पुग्छ, फेरि खुट्किला चढ्ने अर्को टल्ला पुग्छ। त्यसरी नै भगवान बुद्धको शासनमा समाधिको खुट्किला चढेर प्रज्ञाको टल्लाहरू चढ्दै जाने श्रोतापन्न हुनको निमित्त पनि 16वटा तल्लाहरू चढ्नु पर्छ। नाम रूप ज्ञान पहिलो तल्ला, सबभन्दा भुइँ तल्ला भन्नु पर्यो। अब
हैन। नाम रूप परिच्छेद ज्ञान, नाम रूपलाई छुट्टिने किसिमले देखिने ज्ञान हो। त्यसपछि तपाईले बिस्तारै ज्ञान दर्शन गर्दै जानुहुन्छ। यथाभूत के रहेछ यो संसार, के यो लोकलाई जान्नुहुन्छ, लोकलाई बुझ्नुहुन्छ तपाईँ। नत्र भने त मैले लोकलाई चिनेको छु, म यो ठाउँमा गएको छु, त्यो ठाउँमा गएको छु, यहाँ गएको छु, त्यहाँ गएको छु भन्ने मात्रै हो। प्रकृत रूपमा त जहाँ गए पनि त्यही त हो नि। ढुङ्गा माटो हैन, त्यसपछि पानी आगो त्यही त हो जहाँ गए पनि। प्रकृत रूपमा देख्ने त्यही त हो। त वास्तविक अर्थलाई बुझ्नको निमित्त त भावना अभ्यास नै चाहिन्छ, भावना अभ्यास नै चाहिन्छ हैन। यसरी भनिसकेपछि तपाईहरुलाई एउटा कुरा पनि थपिहालौं मैले। समाधिको खुट्किलाहरु, अब विपश्यना ध्यान भावना गर्ने उपासकहरुलाई त यो सजिलो विषय नै भयो। भावना अभ्यास नगर्ने सिकारुहरुलाई त अलिकति बुझ्न चाहिँ गाह्रो हुन्छ। तैपनि म बुझाउने कोसिस चाहिँ गर्छु। समाधिको विकास भनेको चाहिँ तपाईले ध्यान अभ्यास गर्दाखेरि रूप ध्यान अरूप ध्यान भनेर कतिवटा छ त यो ध्यानका तहहरू भन्दाखेरि रूप ध्यान 4वटा र अरूप ध्यान 4वटा छ। तपाईले समाधिको अभ्यास गर्दाखेरि यी ध्यानलाई पार कटेर जानुपर्छ। भगवान बुद्ध जन्मिनु भन्दा अगाडि पनि यो लोकमा यी ध्यानहरू प्राप्त भएका मान्छेहरू थिए, तर त्यसलाई कटेर ज्ञान प्राप्त गर्ने, ज्ञानका तहहरूमा चढ्ने मान्छेहरू, योगीहरू चाहिँ थिएन हैन। त्यसैले समाधिमा मात्रै बसेर पनि हुँदैन। समाधि त्यसलाई चाहिँ कट्दै जानुपर्छ, कट्दै जानुपर्छ। त्यसलाई चाहिँ उक्ल्दै चढ्दै माथि चढ्दै हैन, प्रज्ञा जगाउँदै आँखाले हेर्दै के देखियो सबै हेर्दै अगाडि जानुपर्छ। त समाधि भनेको चाहिँ रूप 4वटा तह हुन्छ, जसलाई रूप ध्यान, रूपावचर ध्यान भनेर भनिन्छ, र 4वटा अरूपावचर ध्यान यानी कि अरूप ध्यान भनेर 4वटा गरेर जम्मा कतिवटा भयो? 8वटा भयो। अब रूप ध्यान भनेको चाहिँ तपाईको चाहिँ सूत्र अनुसार चाहिँ 4वटा मात्रै हो, तर अभिधम्म अनुसार चाहिँ यो रूप ध्यानलाई चाहिँ अझै टुक्र्याएर अझै त्यसलाई चाहिँ स्पष्ट हुने गरी 5 पञ्चम ध्यानसम्म व्याख्या गरिएको छ अभिधर्ममा। चाहिँ फेरि सूत्रमा चाहिँ 4वटा ध्यानले चाहिँ त्यहाँ टुङ्ग्याइएको छ। अभिधर्ममा चाहिँ त्यसरी चाहिँ एउटा तह अझै थपेको छ। किन भन्दाखेरि अभिधर्म त अझै गम्भीर हो नि। त्यसैले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भनेर तपाईको यो 4 प्रकारको, 4 तहको ध्यानलाई चाहिँ रूप ध्यान भनिन्छ। अब कस्तो, अब यो 4वटा तह त तपाईले बुझ्नुभयो। अब यो प्रथम ध्यान भनेको चाहिँ कस्तो भयो भने प्रथम ध्यान पुग्ने हो त बुझ्नु त पर्यो तपाईले। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान मात्र भनेर पुगेन। प्रथम ध्यानमा के त्यस्ता गुण धर्महरू समावेश भयो भने हामी प्रथम ध्यानमा पुग्दछ। तपाईलाई मैले एउटा प्रथम ध्यानको मात्रै, अब ध्यानकै कुरा गर्ने भने मात्रै यो सबै व्याख्या गर्ने हो। तपाईलाई मैले यो चाहिँ बोनस दिएको जस्तै हो। यो नागसेन भनिदिएको त्यो उसमा चाहिँ थिएन। तैपनि मैले तपाईलाई भावना अभ्यास गर, समाधि विकास गर भनेकोले मैले तपाईलाई चाहिँ यो तपाईलाई प्रश्न पार्न खोजेको। प्रथम ध्यान प्राप्त गर्ने योगी, योगावचर साधक साधिकाहरूले आफूमा कस्ता गुण धर्मलाई विकास गरेको हुनुपर्छ त भन्दाखेरि वितर्क, विचार, प्रीति, सुख र एकाग्रता, यसलाई ध्यानाङ्ग भनेर भनिन्छ।
ध्यानका 5वटा अङ्गहरू, यी 5वटा अङ्गहरूलाई तपाईले विकास गर्न सक्नुभयो भने तपाई प्रथम ध्यानमा पुग्नुभयो। प्रथम ध्यानमा पुग्नुभयो। यदि कोही व्यक्तिले यसरी प्रथम ध्यानमा पुगेका छन् भने उनीहरूको गति सुगतिगामी हुन्छ। सुगतिगामी हुन्छ। तपाईको चाहिँ उसको कुशल पुण्य अनुसार ब्रह्मलोकसम्म पनि पुग्छ। त्यसैले ब्रह्मा हुने, यो देवता हुने भनेको त एउटै जन्ममा हुन सक्छ कि एउटै जन्ममा हुन सक्छ। नमरिकन यही जन्ममा त तपाई देवता बन्न सक्छ, तर बुद्ध चाहिँ बन्न सक्दैन है फेरि। त्यही हो फरक त। देवता ब्रह्मा भनेका कुराहरू त तपाईले चाहनुभयो, कुशल कर्म गर्नुभयो भने एउटै जन्ममा तपाई देवता पनि हुन सक्नुहुन्छ, ब्रह्मा पनि हुन सक्नुहुन्छ। तर बुद्ध बन्ने विषय भनेको चाहिँ एउटै जन्मले, कहिले जति सुकै त्याग तपस्या गरे पनि एउटै जन्मले पुग्दैन। त्यसको लागि त कुशल पुण्यले मात्र होइन, पारमिता गुण धर्म सम्पादन गर्नुपर्छ। त्यसलाई 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता भनेर भनिन्छ, जसलाई 30वटा पारमिताहरू उल्लेखित गरेको छ रत्नसूत्रमा। त्यो पारमिता पूरा गर्नको निमित्त कम्तीमा 4 असंख्य 1,00,000 कल्पसम्म तपाईले जन्म मरणको त्यो भवचक्रमा पारमिता गुण धर्मलाई पूर्ण गरिसकेपछि मात्रै एकजना बुद्ध हुन्छ। याद गर्नुहोस् यो कुरालाई, याद गर्नुहोस् यो कुरालाई। त्यसैले देवता र ब्रह्मा भनेको र बुद्ध भनेको कहाँ हो, कहाँ हो, कहाँ हो, कहाँ हो? देवता र ब्रह्मा भनेको तपाईले एउटै जन्ममा प्राप्त गर्न सक्ने विषय हो। तर बुद्ध भन्ने भनेको त 4 असंख्य 1,00,000 कल्प भनेको ख्याल गर्ने जन्म हो त्यो। 4 असंख्य 1,00,000 कल्प, 1 दशमलव 100 हजार 10 लाख करोड अरब खरब घरब गेरब नियरब चरब छरब होइन, कहाँसम्म पुग्यो? यस्तो गन्दा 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 असंख्य पुगेको, संख्या नै दिन नसकिने गरी गन्दा गन्दा असंख्य पुग्यो। संख्या नै गन्न नसकिने अवस्थाको 1 पल्ट, 2 पल्ट, 3 पल्ट, 4 पल्ट, 4 असंख्य भनेको त्यो। र 1,00,000 कल्प। अब कल्प भनेकै तपाईको एउटा मात्रै कल्प कति लामो। अहिले के कल्प चलिरहेछ? भद्र कल्प चलिरहेछ। भद्र कल्पमा 5 जना बुद्धहरू चाहिँ प्रादुर्भाव हुनुहुन्छ हैन? ककु छन्द, कोनागमन, काश्यप, गौतम र मैत्रेय, यी 5 जना बुद्धहरू प्रादुर्भाव हुने। ओहो, एउटा बुद्धान्तर कति लामो छ, एउटा बुद्धान्तरै कति लामो छ। एउटा कल्प भनेको चाहिँ त बाबा कति लामो लामो। त्यसैले बुद्ध भनेको र देवता ब्रह्मा भनेको त यो भगवान बुद्ध यो हिसाबबाट, त्यो हिसाबबाट यो नङको यो नङ र मासुको बीचको यो मैल जतिको पनि हुँदैन। भगवान बुद्धको अगाडि कोही व्यक्तिहरू दाजिन्छ भने यो नङ र मासुको बीचको यो मैल जतिको पनि दाज्न पाउँदैन। त्यति महान हुन्छ भगवान बुद्धहरू। त्यसैले उहाँले भन्नु भएको, पुष्पल भगवान शास्त्रले भन्नु भएको, हे भिक्षुहरू, समाधि यानी कि समाधिको भाविता गर, अभ्यास गर, यानी कि ध्यान बस। समाधिको भाविता गर्ने भिक्षुहरूले यो लोकको जानकार हुन्छ, परलोकको जानकार हुन्छ, दुःखको जानकार हुन्छ, सुखको जानकार हुन्छ, जीवन र मरणको जानकार हुन्छ, अविद्या र तृष्णाको जानकार हुन्छ। र न त उसले चाहिँ सम्पूर्ण त्यस्ता चाहिँ अकुशल रहित भएर कुशल वृद्धि गर्दै सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण पुग्छ त। किनभने उसले ज्ञान प्रादुर्भाव गर्छ। त्यसैले चाहिँ ध्यान भावना
विकास गर्दै जाने, समाधिको अभ्यास, समाधिको भाविता गर्दै जाने। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, यो रूप ध्यानहरू तपाईँ ब्रह्मलोकसम्म पुग्न सक्नुहुन्छ। रूप ब्रह्मलोक र अर्को अरूप ध्यान भनेर फेरि चारवटा समाधिका तहहरू छन्, जसलाई आकाश अनन्त आयतन, आकाशानन्त्यायतन, प्रथम यो चाहिँ रूप ध्यानको पहिलो। दोस्रो विज्ञान अनन्त आयतन, यानी कि विज्ञानानन्त्यायतन। तेस्रो आकिञ्चन्यायतन, यानी कि आकिञ्चन्य आयतन, आकिञ्चन्यायतन। र नेव संज्ञा ना संज्ञायतन भनेर यो अरूप ध्यानहरू चारवटा छन्। तपाईले यो अरूप ध्यान प्राप्त गर्नुभयो भने त अरूप ब्रह्मलोकमा पुग्नुहुन्छ। रूप हुँदैन, नाम मात्र हुन्छ, यानी कि मन चित्त मात्रै हुन्छ। अब हुन्छ र भन्थे यो शरीरै भएन भने मन मात्रै कसरी जीवित रहन्छ होला? त कसैले त भण्डो पनि होला यो आत्मा होला भनेर चाहिँ नबुझेपछि भन्ने हो। त्यो त नाम मात्रै हो, त्यो चित्त हो, त्यो त मन हो। त्यो अरूप लोकमा पनि ब्रह्माहरू चाहिँ जीवित भइरहेको हुन्छ। शरीर छैन, आँखा छैन, नाक छैन, मुख छैन, कान छैन, यो शरीर छैन, जिउ छैन, तर अरूप लोकमा उनीहरू चाहिँ नाम मनले उनीहरू जीवित भइरहेको हुन्छ हैन। यी चाहिँ ब्रह्मलोकमा पुग्ने, अरूप ब्रह्मलोकमा चारवटा अरूप ब्रह्मलोक हुन्छ। ती चारवटा अरूप ब्रह्मलोकमा पुग्ने यो चारवटै अरूप ध्यानहरू हुन् के। अब तपाईलाई चाहिँ यो कस्तो आज के भयो भन्ने जस्तो पनि लाग्न सक्छ। यस्ता विषयहरू तपाईलाई चाहिँ गम्भीर विषयहरू हुन् हैन। यस्ता कुराहरू तपाईले राम्रोसँगै सुन्नुपर्छ, राम्रोसँगै बुझ्नुपर्छ, अभ्यास पनि गर्नुपर्छ, अनुभव पनि गर्नुपर्छ। आफैले भन्दैले जति भने पनि तपाईहरुले चाहिँ भनेको हिसाबबाट हो मात्रै भन्ने सिवाय अर्को छैन उपाय। यसको लागि त तपाईले आफैले अनुभव गर्नुपर्छ। त्यसैले चाहिँ समाधिको भाविता गर, ध्यान अभ्यास गर भनेको। ध्यान अभ्यास गरेपछि आफैले अनुभव गर्न सकिन्छ। यसरी नागसेन भन्देले मिलिन्द राजालाई समाधिको लक्षण विषयमा पनि प्रश्न पार्नु भयो है। त्यसपछि मिलिन्द राजाले साधुकार दिइसकेपछि अर्को पनि प्रश्न गर्नुभयो नागसेन भन्टे। त्यसो हो भने प्रज्ञाको लक्षण के हो त्यो पनि प्रकाश पार्नु होला। किन त भन्दाखेरि कुशल धर्मको अन्तिम धर्म भनेको त प्रज्ञा हो नि। त्यसैले चाहिँ प्रज्ञाको पनि लक्षण के हो त भनेर चाहिँ यो मिलिन्द राजाले सोद्धाखेरि नागसेन भन्तेले भन्नुभयो, महाराज मिलिन्द, मैले पहिले पनि प्रकाश पारेको छु। मैले पहिले पनि प्रकाश पारिसके कि प्रज्ञाको स्वभाव भनेको, प्रज्ञाको लक्षण भनेको काट्ने स्वभाव हुन्छ। प्रज्ञाले त काट्छ, अनावश्यक चिजलाई त काटेर फ्याँक्छ, रूप दिन्छ उसले। जस्तै एउटा मूर्तिकारले एउटा ढुङ्गा तपाईलाई उसलाई दियो भने त्यो ढुङ्गालाई देवता बनाउने त्यो मूर्तिकारले गर्छ के। कहाँनिर के त्यो ज्यावलले काट्नुपर्छ, कहाँनिर के गर्नुपर्छ भन्ने कुरा त्यो मूर्तिकारले चाहिँ जसरी काट्छ, काटकुट गरेर चाहिँ एउटा रूप गर्छ, त्यो प्रज्ञाले पनि त्यही गर्छ। त्यसले काट्ने काम गर्छ हैन। र साथै महाराज प्रज्ञाको लक्षण भनेको देखाइदिने, सही प्रकाश गर्ने अर्को लक्षण पनि हुन्छ भनेर नागसेन भन्देले मिलिन्द राजाले भन्नुभयो। र मिलिन्द राजाले त्यसो भए प्रज्ञाको लक्षण काट्ने पनि हो र साथै देखाइदिने यानी कि प्रकाश पारिदिने हो भने यो सही प्रकाश पार्ने प्रज्ञाको लक्षण कसरी
हुन्छ त, कसरी भयो त भनेर सोधे। त्यसपछि नागसेन भन्देले महाराज, जब प्रज्ञा उत्पन्न हुन्छ अविद्यारूपी अन्धकारको अन्त हुन्छ, विद्यारूपी प्रकाश त्यहाँ चाहिँ फैलिन्छ। फैलिन्छ कि फैलिँदैन? फैलिन्छ नि। विद्यारूपी प्रकाश उत्पन्न भइसकेपछि, यानी कि आलोक उत्पन्न भइसकेपछि, ज्योति उत्पन्न भइसकेपछि चतुर आर्य सत्यलाई दर्शन गर्दछ। केलाई दर्शन गर्दछ? मिलिन्द राजाले नागसेन भन्देलाई थप कुरा सोध्नुहुन्छ। यदि नागसेन भन्दे प्रज्ञा उत्पन्न भइसकेपछि, प्रज्ञा उत्पन्न भयो भने अविद्या रूपी अन्धकार हट्दछ। अविद्या रूपी अन्धकार हटेपछि विद्या रूपी प्रकाश उत्पन्न हुन्छ, प्रकाश फैलिन्छ भने विद्या रूपी प्रकाश उत्पन्न भइसकेपछि चतुर आर्य सत्यलाई देख्दछ। चतुर आर्य सत्यलाई देखेपछि त्रिलक्षणलाई देख्दछ भनेर तपाईले भन्नुभयो। त्यसको लागि नागसेन भन्ते मलाई एउटा सरल पाराले, सरल तरिकाले मलाई उपमा दिनु होला भनेर भन्नुभयो। त्यसपछि नागसेन भन्तेले मिलिन्द राजालाई उपमा दिनुहुन्छ। महाराज, जसरी एउटा व्यक्तिले अँध्यारो कोठामा जाँदाखेरि बत्ती लिएर जाँदछ, जसरी एउटा व्यक्तिले अँध्यारो कोठामा छिर्दाखेरि बत्ती लिएर जान्छ, तब कोठामा भएको अँध्यारोहरू सबै हटेर जान्छ। त्यो कोठामा लिएर गएको त्यो बत्ती दियोको कारणले त्यो कोठा झलमल्ल हुन्छ। त्यो कोठा भरि, कोठाका कुना कुना काप्चा काप्चामा पनि ज्योतिको, त्यो दियोको ज्योतिहरू, प्रकाशहरू प्रकाशित हुन्छ। त्यसरी प्रकाशित भइसकेपछि दियो लिएर गएको त्यो व्यक्तिले कोठामा भएका सबै चीज वस्तुहरू प्रष्ट रूपमा देख्दछ कि यो फलना चीज हो, यो धिस्का चीज हो, यो झ्याल हो, यो ढोका हो, यो यस्तो वस्तु हो, त्यो त्यस्तो वस्तु हो भनेर त्यो व्यक्तिले कोठाको सम्पूर्ण चीज वस्तुहरूलाई छर्लङ्ग देख्छ, यानी कि यथाभूत रूपमा देख्दछ। यो यस्तो कलरको, यो यस्तो रङ्गको, यो यस्तो ठुलो छ, यो यस्तो सानो छ, यो नरम छ, यो कडा छ, आदि इत्यादि चीजहरू उसलाई बुझ्नको निमित्त, देख्नको निमित्त, जान्नको निमित्त अब कठिनाइ हुँदैन। किन त भन्दाखेरि त्यो मान्छे अन्धकार कोठामा जाँदाखेरि उसले दियो बोकेर गएको छ। त्यो दियोको कारणले गर्दाखेरि कोठामा भएको अन्धकारको नाश भयो। अन्धकार हटेर गयो त कोठा भरि जगमगायो र आँखाले सबै वस्तुहरू देखियो। त्यसैले त्यसरी नै प्रज्ञाको लक्षण भनेको अर्को देखाइदिने, प्रकाश पारिदिने पनि प्रज्ञाको लक्षण हुन्छ। त्यसैले महाराज, प्रज्ञा उत्पन्न भयो भने अविद्या नाश हुन्छ। अविद्या नाश भइसकेपछि विद्या उत्पन्न हुन्छ, विद्यारूपी प्रकाश उत्पन्न हुन्छ। विद्यारूपी प्रकाश उत्पन्न भइसकेपछि जीवन र जगतमा भएको चतुर आर्य सत्यलाई दर्शन गर्दछ।
जब चतुर आर्य सत्यलाई दर्शन गर्दछ तब उसले त्रिलक्षणलाई पनि दर्शन गर्दछ। त्यसैले महाराज प्रज्ञाको अर्को लक्षण भनेको देखाइदिने, प्रकाश पारिदिने पनि हुन्छ भनेर नागसेन भन्तेले मिलिन्द राजालाई उपमा दिए। तपाईले बुझिरहनु भएको छ। अब एउटा चाहिँ मान्छेले अँध्यारो कोठामा दियो लिएर गएको भनेको मतलब त्यो दियो भनेको चाहिँ प्रज्ञा हो हैन। त्यो दियोले जुन प्रकाश छर्दछ त्यो भनेको विद्या हो। त्यो विद्या उत्पन्न भएको कारणले गर्दाखेरि चतुर आर्य सत्यलाई देख्दछ। जसरी त्यो दियोको प्रकाश पटाभरि छर्दाखेरि यो वस्तु छ, त्यो वस्तु छ, यहाँ छ, त्यहाँ छ, सबै कुरा देखियो नि। हो त्यसरी नै चतुर आर्य सत्य पनि प्रज्ञाको कारणले देख्दछ र चतुर आर्य सत्य देख्नेहरूले त्रिलक्षणलाई पनि मजाले देख्दछ। अब त्रिलक्षण भनेको के फेरि तपाईलाई त्यो पनि लाग्ला। त्रिलक्षण भनेको अरु के पनि होइन, हामीले भन्दै आइरहेको अनित्य दुःख अनात्मा लक्षणलाई नै हामी यहाँ त्रिलक्षण भनेर भनिन्छ। के अनित्य दुःख अनात्मा। अनित्य भनेको परिवर्तनशील। अब दुःख भनेको त दुःखै भइहाल्यो। जन्मनु दुःख, बुढा हुनु दुःख, रोगी हुनु दुःख, मरण हुनु दुःख, प्रियसँग वियोग हुनु दुःख, अप्रियसँग संयोग हुनु दुःख, मनले चाहेको पूरा नहुनु दुःख, समग्रमा यो पञ्चस्कन्ध नै दुःख। त्यसरी बुझ्छ तपाईले। अहिले त बुझिसकेको छैन होला दुःख है। त्यसपछि अनात्म स्वभाव भनेको चाहिँ यो संसारमा म र मेरो भन्ने छैन, म र मेरो भन्ने पनि छैन, आत्मा भाव भन्ने छैन भनेको। अनात्मा लक्षण, अनित्य लक्षण, दुःख लक्षण र अनात्मा लक्षण, यो तीनवटा लक्षणलाई चाहिँ त्रिलक्षण भनेर भनिन्छ। जसले चतुर आर्य सत्यलाई देख्दछ उसले त्रिलक्षणलाई पनि देख्दछ। तपाईको स्वभाव, तपाईको कर्म संस्कार कस्तो छ त्यो अनुसार कि त अनित्य देख्छ, कि त दुःख देख्छ, कि त अनात्मा देख्छ। पहिलो पल्ट तीनैवटै एकैचोटि देख्नुपर्छ भन्ने छैन। यो तीनवटामा एउटा न एउटा लक्षण तपाईले भावना अभ्यास गरेर देख्नुभयो भने एउटा लक्षण देख्नेले अरु दुईटा लक्षण पनि त्यत्तिकै तानेर ल्याउँछ कि अनित्य लक्षण देख्नेले दुःख लक्षणलाई पनि देखिहाल्छ ढिलो चाँडो र अनात्म लक्षणलाई पनि देख्छ ढिलो चाँडो। देख्छ अब त्यसले। अब दुःख लक्षणलाई देख्ने मान्छेले पनि बिस्तारै भए पनि ढिलो चाँडो उसले सुरुमा त उसले दुःख लक्षणलाई देख्यो, तर उसले अनित्य लक्षणलाई पनि देख्छ अनि त्यसपछि अनात्म लक्षणलाई पनि देख्छ। अनात्म लक्षण देख्नेले पनि ढिलो चाँडो त अरु लक्षणहरू देखिहाल्छ। किन त भन्दाखेरि उनीहरू एक आपसमा निहित हुन्छ कि यो त्रिलक्षणहरू भनेको। तर तपाईले मैले त एकैचोटि त्रिलक्षणहरू देख्न सकेन भनेर निराश हुनु पर्दैन। तीनवटा लक्षणहरू मध्येमा एउटा न एउटा लक्षण तपाईले देखे पनि पुग्छ। त्यसपछि त अरु लक्षण त त्यत्तिकै तानिहाल्छ नि। हिँडेको मान्छे एउटा खुट्टा चालेपछि अर्को खुट्टा त त्यत्तिकै छ भनेर चिन्ता लिनु परेन नि। ऊ खुट्टा चलेपछि उसको सकिएपछि अर्को खुट्टा त चालिहाल्छ नि। हेर्ने नै काम गर्ने मान्छेले एउटै खुट्टाले त हिँड्दैन नि, दुईटै खुट्टा चालिहाल्छ नि। कि त तपाईले पहिलो खुट्टा दायाँ खुट्टा पहिला चाल्छ कि त बायाँ खुट्टा चाल्छ। त्यो जे खुट्टा चाले पनि आखिरमा सँगै आउने नै हो। तर प्राय गरे हामीले कुन चाहिँ खुट्टा पहिला चाल्छ थाहा छ तपाईलाई? दायाँ खुट्टा, दायाँ हात
धेरै चाल्ने कुराहरू चाहिँ यो हो कि। त्यसैले नागसेन भन्तेले मिलिन्द राजालाई एउटा दियो बोकेर गएको व्यक्ति, जसले अँध्यारो कोठामा दियो लिएर जाँदाखेरि अँध्यारो हटेर त्यो कोठामा लिएर गएको दियोको ज्योति झलमल्ल फिजिएपछि त्यो कोठाभित्र राखिएका सम्पूर्ण चिज वस्तुहरू उसले छर्लङ्ग देखे नि। त्यसरी नै प्रज्ञा उत्पन्न भयो भने अविद्यारूपी अन्धकारहरू पहिला हटेर जान्छ। सुरुमा के हटेर जान्छ? अविद्यारूपी अज्ञानता भनेको। अज्ञानता भनेको के? यो दुःख हो, यो दुःखको कारण हो, यो दुःख निरोध हुन्छ, यो दुःख निरोध गर्ने मार्ग हो भनेर नजान्नु, नबुझ्नुलाई चाहिँ यहाँ अविद्या भनिएको। अब म स्कुलमा पढ्नै पाएन, म अविद्या भएको मान्छे भन्नुडा तपाईले, त्यो होइन। त्यो त यो लौकिक ज्ञान हो। यहाँ हामी परमार्थ ज्ञानको कुरा गरिरहेको छु। त्यसैले कलेजमा नपढ्ने, स्कुलमा नपढ्नेहरूले पनि प्रज्ञा उत्पन्न गर्न सक्छ ध्यान भावना बस्यो भने। यहाँको ज्ञान र यहाँ हामीले कुरा गरेको ज्ञान र त्यो स्कुल र कलेजको ज्ञान होइन। कहाँ हो कहाँ त्यो भन्दा त त्यो ज्ञान होइन। त्यसैले अविद्या पहिला हट्छ। अविद्या हटेपछि विद्या प्रादुर्भाव हुन्छ। विद्या प्रादुर्भाव यानी कि ज्ञान उत्पन्न भइसके, ज्ञान रूपी प्रकाश छरेको कारणले गर्दाखेरि त्यसपछि चतुर आर्य सत्यलाई देख्दछ र चतुर आर्य सत्यलाई देखेपछि त्रिलक्षणलाई दर्शन गर्दछ। सक्यो त त्रिलक्षणलाई देखेपछि। यो संसार त अनित्य हो, यो संसार त दुःखमय हो, यो संसार त अनात्म स्वभावको हो। बस अन्तमा बुझ्ने भनेको यही हो। ध्यान बस्दाखेरि अन्तमा अनित्यानुपස්සना भनेर आउँछ विपස්සना ज्ञानमा। विपස්සना ज्ञानमा अनित्यानुपස්සना, दुःखानुपස්සना र अनात्मानुपස්සना तपाईले चाहिँ सुन्नु भएको छ। कायानुपස්සना, वेदानुपස්සना, चित्तानुपස්සना, धर्मानुपස්සना हैन। यसरी नै त्यो सतिपत्थानमा यी चारवटा कुरा नै भावना गरेर विपස්සना गर्दै अगाडि बढ्ने हो। तर त्यो भाविता गर्दै जाँदाखेरि विपස්සना ज्ञान विकास गर्दाखेरि अनित्य दर्शन हुने, दुःख दर्शन हुने र अनात्म दर्शन हुनेलाई नै अनित्यानुपස්සना, दुःखानुपස්සना र अनात्मानुपස්සना भनेको मतलब अनित्यलाई देखे, दुःखलाई देखे र अनात्मालाई देखे भन्ने अर्थ हो उपासक उपासिकाहरू। ल हेर्नुहोस् त, प्रज्ञाको लक्षण भनेको के रहेछ त भन्दाखेरि देखाइदिने काम, काट्ने काम, दुईटा काम उसले गर्छ। जस्तै एउटा मान्छेले बत्ती लिएर जाँदाखेरि सबभन्दा पहिला कोठामा भएको अन्धकारलाई काटिदियो बस, र त्यो दियोको कारणले अर्को देखाइदिने काम पनि गर्यो। कोठामा भएका सामानहरू, यत्र तत्र चिज वस्तुहरू सबै देखाइदियो। त्यो दियोको काम हो। त्यसरी नै प्रज्ञा पनि दियो जस्तै हो। उसले पनि तपाईको जीवनमा सबभन्दा पहिला अविद्या र तृष्णालाई काट्दछ उसले। बस बुझ्नुभयो है। प्रज्ञाको प्रादुर्भाव गर्ने बित्तिकै तपाईले अविद्या र तृष्णालाई काटिन्छ। अब अन्धकार हटिसकेपछि चीज वस्तु देखे जस्तै अविद्या र तृष्णालाई काटिसकेपछि तपाईले चतुर आर्य सत्यलाई देख्दछ। चतुर आर्य सत्यलाई देख्दछ। अब चतुर आर्य सत्य देख्ने व्यक्तिले के देख्दछ? अनित्य, दुःख, अनात्मा, त्रिलक्षणलाई देख्दछ भनेर सम्झाएको भयो। मैले तपाईलाई अलिकति व्याख्या गरेको है। त्यसपछि मिलिन्द राजाले भन्नुभयो, नागसेन भन्ते साधु साधु, तपाईले साह्रै नै सरल तरिकाले स्पष्ट रूपमा बुझाउनु भयो।
त्यसो भए म तपाईलाई यो कुशल धर्मको अन्तिम प्रश्न तपाईलाई म सोध्न चाहन्छु, के त त्यसो भए नागसेन भन्ते यी सम्पूर्ण कुशल धर्महरू संयुक्त रूपमा कार्य गर्छ कि गर्दैन? यानि कि एकै समूह भएर यी कुशल धर्महरूले कार्य गर्छ कि गर्दैन? एकले छुट्टा छुट्टै एउटै कार्य गर्ने हो कि, या यी सम्पूर्ण कुशल धर्महरू संयुक्त रूपमा कार्य गर्दछ भनेर अर्को एउटा अन्तिम प्रश्न गर्नुभयो। त नागसेन भन्तेले भन्नुभयो, महाराज यी सम्पूर्ण कुशल धर्महरूले संयुक्त रूपमा तृष्णालाई नाश गर्ने कार्य गर्दछ। यानि कि अघि भने तपाईले शील हैन, श्रद्धा, शील, वीर्य, समाधि, प्रज्ञा हैन आदि इत्यादि यी कुशल धर्महरू संयुक्त रूपमा एउटै समूहमा बसेर पनि उसले कार्य गर्दछ र त्यसको कार्य भनेको चाहिँ के त भन्दाखेरि तृष्णा रूपी क्लेशलाई नाश गर्ने नै उसको कार्य हुँदछ। भनेर नागसेन भन्तेले जवाफ दिइसकेपछि नागसेन भन्ते उपमा दिएर यसलाई पनि सम्झाइदिनु होला, कसरी संयुक्त रूपमा कार्य गर्दछ, कसरी संयुक्त रूपमा कार्य सम्पादन गर्दछ भनिसकेपछि नागसेन भन्तेले राजा भएको कारणले राजाकै शैलीमा नागसेन भन्तेले मिलिन्द राजालाई तपाईको चाहिँ के भन्नुभयो, उपमा दिनुभयो, महाराज जसरी एउटा संग्राममा लडाईँमा जाँदाखेरि हात्ती, घोडा, सैन्य अनेक भए पनि छुट्टा छुट्टै हो नि, हात्ती छुट्टै हो, घोडा छुट्टै हो, सैनिक छुट्टै हो हैन, विभिन्न युद्धमा जाने चिजहरू त छुट्टा छुट्टै भएकन पनि उनीहरू सबै एक ढिक्का भएर उनीहरूको एउटै कार्य भनेको आफूहरूसँग युद्ध गर्न आउने विपक्षीहरूलाई परास्त गर्ने, यानि कि शत्रुहरूलाई परास्त गर्ने नै उनीहरू सबैको एउटै कार्य हुन्छ। उनीहरू संयुक्त रूपमा उनीहरू मिलेर एक ढिक्का भएर उनीहरू युद्ध गर्दछ र शत्रुलाई परास्त गर्दछ। त्यसरी नै महाराज मिलिन्द यो कुशल धर्महरू भनेको अनेक छन्, श्रद्धा, वीर्य, सती, समाधि, प्रज्ञा आदि इत्यादि छुट्टा छुट्टै जस्तो भए पनि यो सम्पूर्ण कुशल धर्महरू संयुक्त रूपमा एक ढिक्का भएर उनीहरूको कार्य भनेको के हो त भन्दाखेरि क्लेश रूपी अविद्या र तृष्णालाई नै छेदन गर्ने हो, अविद्या र तृष्णालाई नै नाश गर्ने हो। संयुक्त रूपमा उनीहरूको एउटै कार्य हुन्छ। जसरी युद्धमा गएका थरी थरीका सेनाहरू हुन्छन्, घोडामा जाने सेनाहरू, हात्तीमा जाने सेनाहरू, रथमा जाने सेनाहरू, पैदलमा जाने सेनाहरू, थरी थरीका सेनाहरू भइकन पनि उनीहरू एक ढिक्का भएर शत्रुमाथि आक्रमण गर्दछ र शत्रुहरूलाई परास्त गर्दछ। त्यसरी नै सम्पूर्ण कुशल धर्महरू एक ढिक्का भएर अन्धकार छाइरहेका, अन्धकार बनाइरहेका ती अविद्या र तृष्णालाई चाहिँ निर्मूल पार्दछ, त्यसलाई चाहिँ परास्त गर्दछ महाराज भनेर नागसेन भन्तेले मिलिन्द राजालाई उपमा दिएपछि त मिलिन्द राजा त छक्क भयो। त्यसो पो यो कुशल धर्महरूले एउटाको लक्षणहरू मैले बुझ्दै जाँदै गए, तर संयुक्त रूपमा उनीहरू एक ढिक्का भएर युद्धमा सैन्यहरू एक ढिक्का भएर शत्रुहरूलाई परास्त गरे जस्तै यो कुशल धर्महरू पनि एक आपसमा एक ढिक्का भएर हाम्रो जीवनलाई अन्धकारमा पार्ने अविद्या र तृष्णा रूपी, हाम्रो जीवनलाई दुःखको सागरमा डुबाउने यो तृष्णालाई चाहिँ परास्त गर्ने रहेछ, नाश गर्ने रहेछ भनेर
लास्टमा मिलिन्द राजाले बुझिसकेपछि साधु साधु नागसेन भन्थे, तपाईँले यो कुशल धर्मको विषयमा साह्रै स्पष्ट हुने गरी सन्तुष्ट हुने गरी तपाईँले जवाफ दिनुभयो। साधु साधु भनेर मिलिन्द राजाले नागसेन भन्तेलाई साधुकार दिए। अब तपाईँहरू पनि दिनुहोस् न त, तपाईँहरू पनि दिनुहोस् है। आजलाई चाहिँ यो देशना चाहिँ अब यही क्रमशः गरे, भोलिदेखि हामी अर्कै देशनाको लागि चाहिँ विषयहरू चाहिँ अब मिलिन्द प्रश्नकै धेरै विषयहरू छन् है। आज चाहिँ यो एउटा वर्ग सकिएको छ होइन, थुप्रो छ वर्गहरू। त्यसैले अब बुद्ध जयन्ती पनि नजिक नजिक आएकोले अब भगवान् बुद्धको विषयमा केही कुराहरू सुनाउने कि जस्तो पनि लागिरहेको छ। 2-4 दिन भगवान् बुद्धको कुरा सुनायो भने अहिले बुद्धको गुण स्मरण गर्ने समय भएकोले पनि भन्न खोजेको है। अब बेलुका हाम्रो 6 बजे पनि दैनिक हामी लाइभमा हामी परित्राण पाठ गर्ने नै छौँ होइन। आज त रत्नसूत्रको निदान पनि देशना गर्नु पर्ला कि जस्तो पनि लागिरहेको छ है। अलिअलि त मैले अस्ति पनि अलिअलि देशना गरेको छु निदानहरू होइन। आज पनि गरौँला। 6 बजे सबै उपासक उपासिकाहरू चाहिँ उपस्थित हुनुहोला, सबै मिलेर। अब धेरै उपासक उपासिकाहरूले नेपाली भाषाबाट पनि भन्दा राम्रो हुन्छ भन्थे भनेर चाहिँ धेरै उपासकहरूले चाहिँ अब अनुरोध गर्नु भएको छ। त्यसमालाई पनि अलिकति विचार त गरौँला हैन। त उपासक उपासिकाहरू आजको देशना मैले यही क्रमशः गरेँ र अन्तमा आज हामीले चाहिँ पुण्यानुमोदन गर्नु अगाडि केही श्रद्धालु उपासक उपासिकाहरूको आज चाहिँ हामीले चाहिँ नामहरू चाहिँ यहाँ लिनुपर्ने छ। उहाँहरूको सुस्वास्थ्य दीर्घायु हैन, उहाँहरूको मङ्गल कामना गर्दै आज परित्राण गर्ने, त्यसपछि चाहिँ तपाईको चाहिँ अनुमोदन गर्ने कार्यहरू चाहिँ रहेको छ। आज विशेषतः यहाँ चाहिँ चिनी माया बजाचार्य 89 वर्ष पुगिसक्नु भएको छ। उहाँको चाहिँ सुस्वास्थ्य कामनाको लागि, निरोगिताको कामनाको लागि, रोग शोक भय अन्तर विघ्न बाधाहरू चाहिँ शान्त भएर जाउन् भन्ने आशिका गर्दै परित्राण पाठ गर्ने, त्यस्तै गरी अनुमोदन गर्ने, साथसाथै उहाँले श्रद्धा दान स्वरूप पनि उहाँले चाहिँ आर्थिक श्रद्धा दान पनि व्यक्त गर्नु भएको छ है। त्यसैले उहाँ यो चाहिँ के नाम पर्यो फेरि, यहाँ चाहिँ के नाम छ, चिनीमाया बजाचार्यज्यूलाई चाँडो भन्दा चाँडो यो सुस्वास्थ्य लाभ होस् है, उहाँको चाहिँ मङ्गल होस्, कल्याण होस्, जे होस् भन्दै उहाँलाई चाहिँ आशिका व्यक्त गर्नुपर्ने चाहे। उहाँले श्रद्धा दान स्वरूप उहाँलाई चाहिँ 2000 आर्थिक सहयोग पनि गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे है। त्यस्तै गरी आज हाम्रो एकजना साह्रै नै श्रद्धालु उपासक है बित्नु भएको आज 12औं दिन हो। उहाँ रविन्द्र तुलाधर, धेरै नै बुद्ध शासनको लागि योगदान पुर्याउने उपासक हो। भन्टेसँग पनि धेरै सङ्गत भएको व्यक्ति पनि हो है। अनि उहाँहरू हामी आनन्द भुवन बिहारमा हाम्रो विद्यासागर तुलाधर उपासकले भन्नुभयो जस्तै उहाँ सचिवमा बसेर थुप्रो कार्यहरू पनि गरिरहनु भएको छ। र बिहार यहाँ थसीमा पनि बुद्ध शिक्षा जागरण समितिमा पनि उहाँ चाहिँ रहनु भएर धेरै योगदान पुर्याउने उपासक हो है। धेरै उपासक उपासिकालाई सहयोग गर्ने हैन। अहिले निर्माण कार्यमा पनि उहाँ धेरै लागिरहनु भएको र अफसोसको कुरा उहाँ बित्नु भएको चाहिँ 12 दिन पुगेको छ। र विद्यासागर तुलाधर दाइले मलाई अस्ति नै यो एउटा चाहिँ मेसेज पठाउनु भएको छ। उहाँले भन्नुभएको छ, श्रद्धेय विमलो भन्टे सादर वन्दना, आनन्द भुवन बिहारका सचिव, बुद्ध धर्मको आधारभूत शिक्षाका संयोजक तथा बिहार निर्माण समितिका सदस्य दिवंगत रविन्द्र रत्न तुलाधर ज्यूले आफ्नो नश्वर शरीरलाई छोडेर जानुभएको 12औं दिनको पुण्य स्मृतिमा परित्राण पाठ तथा सुगति एवं निर्माण कामना
गरिदिनु हुन बिन्ती गर्दछु, प्रार्थना गर्दछु भनेर भन्नुभएको छ। आज चाहिँ मिति 2078 जेठ 10 गते सोमबार। उहाँले परित्राण पाठ गर्ने, पुण्यानुमोदन गर्ने र भोजन दान गर्ने जस्ता चाहिँ कुशल पुण्य सम्पादन गर्नको निमित्त श्रद्धा दान स्वरूप रु 3000 पनि उहाँले चाहिँ दान गर्नु भएको छ। हीरा रत्न तुलाधर सपरिवार सामा खुसी भनेर लेख्नु भएको छ। उहाँहरू सबै परिवारलाई यो समयमा धैर्य धारण गर्न सकी कुशल पुण्यहरू सम्पादन गरी पुण्यानुमोदन गरेर दिवंगत रविन्द्र हैन रत्न तुलाधर ज्यूको सुगति निर्वाण कामना गर्नको लागि चाहिँ कुशल चेतनाहरू वृद्धि होस् भनेर पनि आशिका गर्न चाहे र रविन्द्र उपासकलाई सुगति निर्वाण पनि कामना गर्न चाहे है। परित्राण त गरिदिइसकेको छ, पुण्यानुमोदन पनि गर्ने नै छु हैन। त्यस्तै गरी आज मलाई चाहिँ प्राप्त भए अनुसार हाम्रो सुनीति बज्जाचार्य उपासिका दैनिक रूपमा धर्मदेशना सुन्नुहुन्छ। उहाँ उपासिकाको यहाँ के भन्नुभएको छ त भन्दाखेरि उहाँको हस्बेन्ड हैन श्रीमान राजेश बज्जाचार्यको जन्मदिन परेको रहेछ आजको दिनमा र जन्मदिनको उपलक्ष्यमा राजेश बज्जाचार्यको भिमङ्गल कुशल कामना गर्दै उहाँ सुनीति बज्जाचार्य ज्यूले परित्राण पाठ गर्नु, त्यस्तै चाहिँ पुण्यानुमोदन गरिदिने, त्यस्तै गरी चाहिँ मैत्री भावना गरिदिने आदि इत्यादि। उहाँ चाहिँ अहिले 55 वर्ष नागेर 56 वर्षमा पुग्नु भएको रहेछ। उहाँ राजेश बज्जाचार्य ज्यूलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। जीवनमा रोग शोक भय अन्य विघ्न बाधाहरू रहित भएर सुख शान्ति वृद्धि होस् भनेर पनि आशिका गर्न चाहे र साथै आजै उहाँको सानो छोरी सलमा बज्जाचार्यको पनि जन्मदिन परेको उनाले उहाँको सानो छोरी सलमा बज्जाचार्यको जन्मदिनको उपलक्ष्यमा पनि शुभकामना व्यक्त गर्न चाहे है। उहाँलाई चाहिँ जन्मदिनको उपलक्ष्यमा सुख शान्ति समृद्धि छाओस्। हाल चाहिँ उहाँ अस्ट्रेलियामा मास्टरको लागि अध्ययनको सिलसिलामा जानुभएको भनेर पनि यहाँ लेख्नु भएको छ र उहाँले श्रद्धा दान स्वरूप उहाँले चाहिँ रु 10,555 रुपियाँ श्रद्धा दान आर्थिक श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ श्रद्धालु उपासिका सुनीति बज्जाचार्यलाई पनि धेरै धेरै साधुवाद र एकपल्ट फेरि राजेश बज्जाचार्य र सलमा बज्जाचार्यलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहे है। अनि त्यसपछि एउटा हिजो मलाई एउटा अस्ति नै एउटा चाहिँ उपासक हुनुहुन्छ हाम्रो उहाँ उपासिका चाहिँ हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँ उपासिका चाहिँ है, उहाँ उपासिकाले पनि मलाई चाहिँ कल गर्नु भएर पूर्ण गुरुङ भनेर चाहिँ उहाँको फेसबुक छ, त्यही फेसबुकबाट मलाई चाहिँ यो मेसेज पठाउनु भएको उहाँले र उहाँले चाहिँ अस्ति नै मलाई चाहिँ एउटा मेसेज पठाउनु भएको छ। भन्टे वन्दना, म पूर्ण माया गुरुङ फ्रम युकेबाट म पनि मेडिटेसन प्र्याक्टिस गर्दैछु। हजुरको देशनाबाट धेरै नै धर्मका ज्ञानहरू लिँदैछु र मेरो डेली लाइफमा प्र्याक्टिस गर्ने कोसिस पनि गर्दैछु। त्यसैले म र मेरो परिवारबाट तपाईले निर्माण गर्दै गर्नुभएको मेडिटेसन सेन्टरको लागि भनेर उहाँले चाहिँ रु 51,000 आर्थिक सहयोग पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ यो चाहिँ पूर्णमाया गुरुङ युके परिवार सबैलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु र तपाईले चाहिँ देशना पनि सुन्नु हुनु रहेछ, ध्यानको अभ्यास पनि गर्नु हुनु रहेछ। तपाईलाई धेरै धेरै साधुवाद। चाँडो भन्दा चाँडो यो कुशल पुण्यको अनुभवले
मार्गबल निर्वाण धर्म चाहिँ प्राप्त गर्न सकोस् भनेर पनि आशिका व्यक्त गर्न चाहे है। र अर्को हाम्रो चाहिँ एकजना आज उपासिका चाहिँ हुनुहुन्छ, नाम चाहिँ के रहेछ त भन्दाखेरि हाम्रा एकजना उपासिका हुनुहुन्छ है, उहाँको नाम चाहिँ के पर्यो, कल्पना श्रेष्ठ रे। उहाँ बित्नु भएको आज करिब 7 दिन भइसकेको छ। उहाँ कल्पना श्रेष्ठको सुगति निर्माण कामना गर्दै परित्राण है, त्यस्तै गरी भोजन र पुण्यान्मन गर्नको निमित्त पनि अनुरोध गर्नुभएको छ उहाँ प्रविता शाक्य उपासिकाले। त्यसैले दिवंगत उहाँ कल्पना श्रेष्ठको सुगति निर्माण कामना गर्दै आज भोजन पनि गर्ने नै छौँ। यो भोजनको अनुभावले उहाँलाई सुगति निर्माण प्राप्त होस् भनेर पनि आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे है। के कुराहरू छुटेको जस्तो लागेको छ भने मलाई भन्नुहोस् र बेलुकाको उसमा पनि अवश्य भनौँला है। अहिलेलाई यति नै गरौँ, धेरै लामो पनि नगरौँ होइन। त उपासक उपासिका र अन्तमा यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञान पुण्य मास्तवीर श्रद्धेय गुरुवर स्याद उपन्दिता विवंश लगायत सम्पूर्ण गुरुजनहरू, सम्पूर्ण देवताहरू, सत्व प्राणीहरू र अमनुष्यहरू र तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरू जति पनि छन् उहाँहरू सबैलाई सुगति निर्वाण प्राप्त गर्नको निमित्त यो पुण्य लाभ होस् भनेर र हामी जीवितमान सबैलाई सुख शान्ति समृद्धि निरोगी सुस्वास्थ्य दीर्घायु र उन्नति प्रगति वृद्धि होस् भनेर पनि आशिका गर्दै पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। साँझ 6 बजे अवश्य भेट्नेछु। भवतु सर्वमङ्गलम्।